त्यतिबेला हामी दिगु भैरव मतदान केन्द्रमा पुगेका छौँ र यहाँको कस्तो स्थितिको बारेमा बुझ्नको लागि यहाँका मतदान अधिकारीसँग हामी कुराकानी गर्दैछौँ र उहाँसँग जोडेछौँ। स्वागत छ, के छ यहाँको कस्तो स्थिति, कस्तो के छ, आम नागरिकहरू कसरी आइरहनु भएको छ? हेर्नेदेखि सार्वजनिकदेखि हाम्रो सौहार्दपूर्ण वातावरणमा चाहिँ निर्वाचन प्रक्रिया अगाडि बढिरहेका छ। अहिलेसम्म हाम्रो दिगो भएर गकेन्द्रमा चाहिँ जम्मा 146 मत 9:30 धरिसकेको छ। महिला 78 र पुरुष 80 भएर हाम्रो अहिलेसम्म चाहिँ जम्मा 146 मत धरिसकेको छ। सौहार्दपूर्ण वातावरणमा यो हाम्रो चाहिँ दिगो भएर क ख ग गरेर हाम्रो 2166 हो। अब 2166 हामी तिनवटा क ख ग तिनवटा बाँडेका छौँ। लगभग हाम्रो वरिपरि 700 को हाराहारीमा हामीले चाहिँ एउटा मतदान केन्द्रमा चाहिँ निर्वाचन गरिरहेका छौँ। अब यहाँको चाहिँ अघिल्लो अघिल्लो ट्रेन्डलाई हेर्दा 80-81% झर्ने ट्रेन्ड थियो। अब अहिलेको हामी त्यही त भन्न सक्दैनौँ, सम्भवतः त्यस्तै होला। दर्शकबिन, आज दिनभर जसो हामीले मतदान केन्द्रमा गएर मतदान प्रक्रिया र त्यहाँको वस्तुस्थितिबारे बुझिरहेका छौँ र यति बेला हामी भक्तपुरका विभिन्न स्थानहरूमा मतदान केन्द्रहरूमा पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा बुझिरहेका छौँ र त्यसै गरी दिगु भैरव वृत्तमा यति बेला अथवा दिगु भैरव मतदान केन्द्रमा यहाँको वस्तुस्थितिबारे बुझिरहेका छौँ र यहाँका मतदान अधिकृतले यहाँको वातावरण निकै नै सौहार्दपूर्ण रहेको र मतदान गर्न आउन हामी निकै सक्षम रहेको हामीलाई बताउनु भएको छ र दृश्यमा देख्न सक्छौँ यहाँ विभिन्न किसिमका महिला पुरुष तथा वयोवृद्धहरू लाइनमा बसेर मतदान गरिरहनु भएको छ र उहाँले सहज ढङ्गको अनुभूति गरिरहनु भएको हामीले पाएका छौँ। दर्शकबिन, यति बेला हामी मतदातासँग कुराकानी गरिरहेका छौँ र मतदातासँग कुराकानी मा जोड्न चाहन्छौँ र हामीसँग एकजना हुनुहुन्छ, उहाँलाई जोड्न चाहन्छु। सर, स्वागत छ। ए, धन्यवाद है। तपाईँ कति बेलादेखि लाइनमा हुनुहुन्छ? म त खासै भर्खर मात्र हो। अनि हाम्रो यो दिगो भैरवको जुन अहिले छ बिहानदेखि लगभग म आफै पनि यहाँ बिहानदेखि आएर 7 बजेदेखि ठ्याक्क सुरु भएको यो भक्तपुर नगरपालिका अन्डरगढको सबभन्दा बढी मतदाता भएकोमा चाहिँ यो वार्ड नम्बर 5 पर्छ र वार्ड नम्बर 5 अन्डरगढ पनि 3 वटामा डिभाइड गरेको छ। त्यसमा पनि सबभन्दा बढी मतदाता भएको चाहिँ यो दिगु भैरव स्थान हो। अहिले लगभग यहाँ चाहिँ कति 2364 जना मत खस्दैछ र त्यसमध्येमा म पनि एकवटा एक हुँ। थ्याङ्क यू। यो उहाँहरू 3-4 दिन अगाडिदेखि नै खटिरहनु भएको थियो। आज बिहानदेखिको पनि हेर्नु हो भने चाहिँ एकदम राम्रो तरिकाले चाहिँ गइरहेको अवस्था छ। अनि उहाँहरूले चाहिँ विभिन्न पार्टी अन्डरगढका प्रतिनिधिहरूसँग पनि कोअपरेट गरेर चाहिँ गरिरहनु भएको छ र पार्टी सम्बन्धी सदस्य जुन एजेन्टहरू छ उनीहरू पनि आएर चाहिँ राम्रो गरेको अवस्थामा चाहिँ पाइरहेका छौँ। सबभन्दा पहिला त यो नेपाल राज्यभर हाम्रालाई भन्दा नि राम्रालाई राम्रो रोज्नुपर्छ। त्यो अन्डरगढी अनुसार चाहिँ म चाहिँ गइरहेको छु। अब जनप्रतिनिधिकै कुरा गर्ने हो भने पहिलाको गर्दाखेरि म ठ्याक्कै त्यति सन्तोषी चाहिँ छैन, किनकि अब विकासको नाममा पैसा मात्र फाल्ने हुँदैन। त्यसलाई चाहिँ पैसा खर्च गरेअनुसार त्यो कुनै पनि चिज बन्नु राम्रो हो, तर त्यसलाई चाहिँ आर्थिक पारदर्शिता पनि चाहिन्छ। उडानको लागि अब एउटा पार्टी बनाउनलाई 50 लाख जान्छ भने त्यसलाई चाहिँ 50 लाखकै आर्थिक अवस्था अनुसार चाहिँ गर्नुपर्छ। त्यसलाई चाहिँ 2 करोड खर्च गरेर 50 लाखको बनाएर त्यो 1.5 करोड गयो, त्यो आर्थिक पारदर्शिता पनि चाहिन्छ। त्यो भएर चाहिँ अहिले चाहिँ राम्रो होस् भन्ने चाहिँ चाहन्छु।